गुड मर्निङ दर्शकवृन्द, नमस्ते। द मर्निङ सोमा सम्पूर्ण दर्शकवृन्दलाई फेरि पनि हार्दिक स्वागत छ। उपस्थित भइसकेका छौँ हामी अर्थात् को-होस्ट राज भट्टराई। विशेष परिस्थितिले आज उपस्थित हुन सक्नु भएन। म निमा काफले द मर्निङ सो लिएर यहाँहरूको माझ आइपुगिसकेको छु। स्वागत गर्छु फेरि पनि द मर्निङ सोमा सम्पूर्ण दर्शकवृन्दहरूलाई। आउनु सुरुवात गरौँ द मर्निङ सोको विषयवस्तु र विषयवस्तु सुरुवात गर्नुभन्दा अगाडि तिथि मितिबाट जाउँ। मितिको कुरा गर्दाखेरि वैशाख 18 गते 2080 सालको यो बिहानी अर्थात् सोमबारमा हामी छौँ र आज 2023 मे 1 भन्ने बित्तिकै हामी सबैलाई थाहा छ आज अन्तर्राष्ट्रिय श्रमिक दिवस पनि हो दर्शकवृन्द, र विविध कार्यक्रमको आयोजना गरी विश्वभर यो दिवसलाई मनाइने गरिन्छ। धेरै ठाउँमा सार्वजनिक बिदा पनि दिइन्छ आजको दिनमा भने केही ठाउँमा चाहिँ सामान्य रूपमा यसलाई मनाउने प्रचलन रहिआएको छ। र सुरुवात गरौँ मे 1 बाटै अर्थात् आज अन्तर्राष्ट्रिय श्रमिक दिवसको प्रसङ्गबाटै। श्रमिक दिवसको कुरा गर्दाखेरि हरेक वर्ष मे 1 मा नेपाल लगायत विश्वभर विभिन्न कार्यक्रम गरी यो अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाउने प्रचलन रहेको छ। यसपटक 132औं श्रमिक दिवसका अवसरमा विभिन्न मजदुर संगठनले श्रमिक अधिकार र सामाजिक सुरक्षाको लागि विविध कार्यक्रम गर्दैछन्। सन् 1886 मा अमेरिकाको सिकागोमा 8 घण्टा काम, 8 घण्टा मनोरञ्जन र 8 घण्टा आराम भन्ने नारासहित सुरु भएको मजदुर आन्दोलनको सम्झनामा विश्वभर श्रमिक दिवस मनाउने गरिएको हो। नेपालमा 2007 सालमा विराटनगरको मजदुर आन्दोलनसँगै यो दिवस मनाउन थालिएको पनि हो र राजनीतिक परिवर्तनसँगै सरकारले यो दिवसका दिन सार्वजनिक बिदा दिन थालेको पनि छ। नेपालमा यो दिवस मनाउन थालेको लामो समय भइसक्दा पनि विशेष गरेर अनौपचारिक क्षेत्रका श्रमिकहरू भने सामाजिक सुरक्षामा अझै अटाउन सकेका छैनन् र यो समस्याहरू बेला बेलामा उठी पनि रह्छ र गुनासोहरू पनि आइरहेको छ। र अब अन्तर्राष्ट्रिय श्रमिक दिवसको इतिहासलाई अर्थात् फ्ल्यासब्याकमै गएर हेर्ने हो भने 4 मे 1886 मा सिकागोमा भएको हेमाक्रेट मामलाको स्मृतिमा पनि मनाइने गरिन्छ। उक्त दिन प्रहरीले 8 घण्टे कार्यदिनको लागि साधारण आन्दोलन गरिरहेका श्रमिकहरूलाई तितर बितर पार्ने कोसिस गरिरहेका बेला कुनै अज्ञात व्यक्तिले उनीहरूमाथि बम फालेको थियो र यसरी यो स्मृतिमा पनि मनाइने गरिने श्रमिक दिवसको आजसम्म विविध कार्यक्रम गरी विभिन्न विश्वका विभिन्न देशहरूमा चाहिँ मनाउने प्रचलन रहिआएको छ र नेपालमा पनि विविध कार्यक्रमको आयोजना गरी श्रमिक दिवस अर्थात् मे 1 लाई विशेष कार्यक्रमको आयोजना गरेर मनाउने गरिन्छ। हाम्रो तर्फबाट पनि श्रमिक दिवसको सबैलाई शुभकामना भन्न चाहन्छौँ दर्शकवृन्द। नेपालको प्रसङ्गमा कुरा गर्दाखेरि यी विविध कार्यक्रमको आयोजनाहरू भइराख्दाखेरि हामीले सोमबार यहाँ सोमबारदेखि शुक्रबारसम्म रेगुलर रूपमा उपस्थित हुने गर्दछौँ र विभिन्न विषयवस्तुहरूको बारेमा जानकारी पनि गराउने गर्दछौँ। यद्यपि शनिबार र आइतबार द मर्निङ सो लिएर नआउने कारणले गर्दाखेरि भएका गतिविधिहरू कार्यक्रमहरू र यसै गरेर अन्य विषयवस्तुहरू राजनीतिक परिवर्तनहरू सामाजिक चेतनाका कुराहरू धेरै कुराहरूलाई हामीले सोमबार नै इन्डोर्स गर्ने गरेका छौँ, समावेश गर्ने गरेका छौँ। र यसै अन्तर्गत हिजो काठमाडौँमा एड्युक्लेभ अर्थात् चाहिँ एउटा कन्क्लेभ भएको थियो जसमा चाहिँ विभिन्न शिक्षा रिलेटेड रहेर कार्यक्रमको आयोजना गरिएको थियो र विशेष गरेर नेपाल शैक्षिक परामर्श संघ ज्ञानसँगको सहकार्यमा वनअपले आइतबार काठमाडौँमा आयोजना गरेको एडुक्लेब्स चाहिँ विविध छलफलका बीचमा सम्पन्न भएको छ र अधिकांश वक्ताहरूले उच्च शिक्षाका लागि विदेश जान चाहने विद्यार्थीका लागि उचित वातावरण बनाउनु पर्ने कुरामा जोड दिएका छन् र केही अगाडि हामी फर्केर हेर्ने हो भने विदेश पढ्न जाने विद्यार्थीका लागि आवश्यक पर्ने अनुमति पत्र एनओसी जारी गर्ने विषयमा सरकारले हालै निर्देशिका पनि जारी गरेको छ र हाम्रो शिक्षा प्रणाली नयाँ दृष्टिकोणको आवश्यकता लगायतका विषयमा छलफल गर्ने उद्देश्य सहित उच्च शिक्षा अध्ययनका लागि विदेश जानेहरूलाई शिक्षा आर्जनपछि स्वदेशमै फर्काउने वातावरण तयार गर्न पनि एड्युक्लेभमा चाहिँ सरकारवालाहरूले ध्यान आकर्षण पनि गराएका थिए र यसै गरेर विदेश पढ्न जानेहरूलाई ज्ञानसिप आर्जनपछि स्वदेशमै फर्किने वातावरण बनाउन जोड दिएका थिए।
यसै गरेर शैक्षिक परामर्श सङ्घ इक्यान र वानअपको संयुक्त आयोजना भएको छलफलमा विद्यार्थीलाई अध्ययनपछि स्वदेशमै लगानी तथा रोजगारको उचित वातावरण मिलाउन गम्भीर जोड पनि दिइएको थियो। प्रतिनिधि सभा सांसद मनिष झाले वैदेशिक शिक्षा आर्जन गरी विदेशमै बस्नेहरूले रेमिट्यान्स पठाएर भन्दा अध्ययनपछि नेपाल फर्केर यही उत्पादनमूलक काममा लाग्ने वातावरण बनाउन सके देशलाई दीर्घकालीन लाभ पुग्ने कुराहरूमा जोड दिनुभएको थियो। त्यसै गरेर पूर्व परराष्ट्र मन्त्री बिमला राई पौड्यालले नेपालमा उच्च शिक्षा अध्ययनका लागि निजी विश्वविद्यालयलाई स्वायत्त रूपमा अगाडि बढ्ने वातावरण बनाउन माग गर्नुभएको थियो। र यसै गरेर शैक्षिक परामर्श सङ्घ इक्यानका अध्यक्ष प्रकाश पाण्डेले स्वदेशमै सहज किसिमले अन्तर्राष्ट्रिय स्तरको शिक्षा उपलब्ध गराउन नसक्ने सरकारले बाध्य भएर विदेश जान खोज्ने विद्यार्थीलाई समेत विभिन्न बहानामा दुःख दिने गरेको गुनासो गर्दै विदेश अध्ययन गर्न जानेहरूको प्रसङ्गमा चाहिँ विद्यार्थीहरूलाई अनावश्यक दुःख दिनुभन्दा पनि अध्ययन सकेर मुलुक फर्कने वातावरण निर्माणमा लाग्ने सुझाव रहेको पनि जानकारी गराइएको थियो। एजुकेसन कन्क्लेभको कुरा गरिरहेको छु म, हिजो सम्पन्न भएको थियो। र यसै गरेर एजुक्लेभका आयोजक वानअपका सिइओ रविशङ्कर झाले चाहिँ राज्यले शैक्षिक परामर्श केन्द्रहरूलाई समान दृष्टिकोणले हेर्नुपर्ने कुरामा पनि जोड दिनु भएको थियो। त्यसै गरेर कार्यक्रममा 3वटा प्यानल डिस्कसन भएका थिए, जसमा चाहिँ हाम्रो शिक्षा प्रणाली नयाँ दृष्टिकोण भन्ने एउटा विषय रहेको थियो भने अर्को विदेशी नेपाली विद्यार्थी अवसर वा जोखिम रहेको थियो र त्यसै गरेर तेस्रोमा वैदेशिक शिक्षाको प्रभाव भन्ने विषयमा छलफल भएको थियो। र हाम्रो शिक्षा प्रणाली नयाँ दृष्टिकोणमा पूर्व परराष्ट्र मन्त्री बिमला राई पौड्याल लगायतका व्यक्तित्वहरूले आफ्नो विचारहरू राखेका थिए। किन इम्पोर्टेन्ट छ भन्ने कुराहरूमा, अर्थात् चाहिँ नेपालमा शिक्षाको कुरा र विदेशमा पढेर आइसकेपछि अनुभव सेयरिङका कुराहरूमा के गर्न सक्छन्, त्यसै गरेर आफूले के नेपालमा फर्केर त्यो अनुभवलाई स्थापित गर्न सक्छन् भन्ने कुराहरूमा जोड दिइएको थियो। त्यसै गरेर विदेशी नेपाली विद्यार्थी अवसर वा जोखिमका विषयमा पनि पूर्व मन्त्री त्यसै गरेर सांसद रहनुभएका योगेश भट्टराई, त्यसै गरेर अस्ट्रेलिया नेपालको पूर्व राजदूत समेत रहनुभएकी लक्की शेर्पा लगायतका व्यक्तिहरूले अवसर र जोखिमका विषयहरूमा पनि कुरा राखेका थिए। र त्यसै गरेर वैदेशिक शिक्षाको प्रभावका विषयमा पूर्व शिक्षा मन्त्री सुशील खनाल, नेपाल राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक लगायतका व्यक्तित्वहरूले प्यानल डिस्कसनमा सहभागिता जनाउँदै नेपालमा वैदेशिक शिक्षाको आवश्यकता, त्यसै गरेर लगानी, त्यसै राज्यले गर्नुपर्ने जिम्मेवारीपूर्वक गर्नुपर्ने भूमिकाका विषयमा चर्चा परिचर्चा गरिएको थियो एजुक्लेभमा। र यसमा चाहिँ विशेष गरेर विभिन्न व्यक्तित्वहरूको सहभागिता पनि रहेको थियो दर्शकवृन्द। र कार्यक्रमको सञ्चालन शेषराज भट्टराईले गर्नुभएको थियो। र यो प्रसङ्गपछि अब भने हामी अर्को प्रसङ्गतर्फ लागौँ र अर्को प्रसङ्गको कुरा गर्दाखेरि के भइरहेका छन् गतिविधि भन्ने कुराहरू नै हो। र विशेष गरेर काठमाडौँ महानगरका मेयर बालेन शाहको प्रसङ्ग यहाँ आउँछ। बालेन शाहको कुरा गर्दाखेरि काठमाडौँ महानगरपालिकाले महानगरभित्र सञ्चालनमा रहेका विद्यालयहरूमा एकरूपता ल्याउन नाम र चिन्ह लगायतका विषयमा नयाँ नियम लागू गरेको छ। विद्यालयको नाम राख्दा समाज र राष्ट्रका लागि उल्लेखनीय योगदान गरेका व्यक्तित्व वा ऐतिहासिक व्यक्ति, देवी देवता, तीर्थस्थल वा प्राकृतिक सम्पदा आदिको नामबाट नेपालीपन झल्किने गरी नामाकरण गर्नुपर्ने जनाएको छ। विद्यालयको नामको अन्त्यमा विद्यालय, स्कुल वा पाठशाला शब्द जोडिएको हुनुपर्ने पनि नयाँ नियममा उल्लेख छ। यस्तै सबै विद्यालयहरूको चिन्हमा षट्कोण हुनुपर्ने र विद्यालयको विशिष्ट चिन्ह राख्नुपर्नेमा षट्कोणको बीचमा राख्न सकिने पनि जनाइएको छ। यो नियम लागू हुनुभन्दा पहिल्यै नामाकरण भइसकेका विद्यालयहरूको हकमा भने यो नियम जारी भएपछिको दोस्रो शैक्षिक सत्रबाट पुनः नामाकरण गर्नुपर्नेछ। त्यसै गरेर कुनै संस्थागत विद्यालयले आफ्नो नाममा पब्लिक शब्द जोड्न चाहेमा कम्तीमा 1/3 विद्यार्थी पूर्ण छात्रवृत्तिमा अध्ययनरत हुनुपर्ने तथा कुनै संस्थागत विद्यालयले आफ्नो नाममा नेसनल शब्द जोड्न चाहेमा कम्तीमा 25 जिल्लाका विद्यार्थी अध्ययनरत रहेको हुनुपर्नेछ। र यसै गरेर संस्थागत विद्यालयहरूले आफ्नो नाममा इन्टरनेसनल शब्द जोड्न चाहेमा कम्तीमा
1/3 विदेशी विद्यार्थी अध्ययनरत हुनुपर्ने जनाइएको छ र यो नियमको पालना नभएको खण्डमा कानुनी कारबाही गर्न महानगर बाध्य हुने पनि महानगरपालिकाले जनाएको छ र यसरी काठमाडौँ महानगरपालिकाले महानगरभित्र सञ्चालनमा रहेका विद्यालयहरूमा एकरूपता ल्याउन नाम र चिन्ह लगायतका विषयमा चाहिँ नयाँ नियम लागू गरेको प्रसङ्गलाई यहाँ हामीले जोड्यौँ दर्शकवृन्द। र हामी द मर्निङ सोको यो बिहानीमा छौँ र विभिन्न विषयवस्तुहरूको कुरा गरिराख्दाखेरि आज हामीसँग अतिथि पनि हुनुहुन्छ। गेस्टको कुरामा बेला बेलामा आवाजहरू उठिरहेका छन् गोर्खाहरूको विषयमा र यसै गरेर आन्दोलनका कुराहरू, त्यसै गरेर विविध विषयमा छलफलहरू भइराख्दाखेरि हामी टाढा बसेर अर्थात् के भइरहेको छ भन्ने कुराहरू कतिपय अवस्थामा नजिकबाट हेरिरहेका पनि हुन्छौँ भने कतिपय अर्थमा हामीलाई त्यति धेरै जानकारी पनि हुँदैन के छ समस्या सम्भावना भन्ने लगायतका विषयमा। आज हामी तिनै विषयमा कुराकानी गर्नका लागि गेस्टलाई निम्ति आएका छौँ र आज हामीसँग गेस्ट हुनुहुन्छ गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समितिका अभियन्ता पूर्व गोर्खा सैनिक समेत रहनुभएका ज्ञानराज राई। उहाँसँग हामी आज यो समग्र गोर्खा आन्दोलन मुभमेन्टका विषयमा कुराकानी गर्छौँ र उहाँलाई निम्त्याउनुभन्दा अगाडि लिनुपर्ने हुन्छ एउटा छोटो ब्रेक। ब्रेकपछि पुनः स्वागत छ दर्शकवृन्द। द मर्निङ सोमा हामी यति बेला छौँ र ब्रेकमा जानुभन्दा अगाडि विभिन्न विषयवस्तुमा हामीले कुराकानी पनि गऱ्यौँ र गेस्टको विषयमा अलिकति जानकारी पनि गराएका थियौँ र फेरि पनि यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ द मर्निङ सोमा। र अब भने पालो भएको छ गेस्ट अफ द सोको र गेस्ट अफ द सोमा आज हामीले एकजना यस्तो अतिथिलाई निम्ति आएका छौँ जुन अतिथिले लामो समयदेखि विभिन्न मुभमेन्टमा अर्थात् विभिन्न मुभमेन्ट भन्दै गर्दाखेरि गोर्खाजहरूको समस्या र यसै गरेर विभिन्न पाउनुपर्ने विषयमा चाहिँ पटक पटक कुराहरू उठाइरहेको यो मुभमेन्टमा आवाज दिइराख्नु भएको एक अभियन्ता हुनुहुन्छ र हामीले उहाँलाई निम्ति आएका छौँ र उहाँको विषयमा कुराकानी गर्नुभन्दा अगाडि अलिकति मुभमेन्ट के हो के प्रसङ्ग हो भन्ने विषयमा यहाँहरूलाई जानकारी गराउनु पर्ने हुन्छ। समान पेन्सन रेसिडेन्सीमा गएकाहरूलाई एकमुष्ट रकम 10 वर्षको स्टेट पेन्सन तथा क्षतिपूर्तिको सट्टा गुडविल पेमेन्ट सिफारिस गरिएको र यस्तो सुविधा बा आमा बितेका सन्तानहरूले पनि पाउनुपर्ने तथा हवाई काण्डका कारण खाली खुट्टा 121 जना पठाइएको बारेमा विभिन्न मागहरू राखिएको छ। अझ स्पष्ट रूपमा भन्नुपर्दाखेरि भूपू गोर्खाहरूको मुद्दा सम्बन्धी वार्तामा भइरहेको ढिलाइप्रति असन्तुष्ट गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समितिले विशेष गरेर यसमा पनि असन्तुष्ट जनाइरहेको छ र यसै गरेर गोर्खा सैनिकको भर्नादेखि अवकाशसम्म र अवकाशको बीचमा पाउने पेन्सनसम्मका कुराहरूमा विभिन्न चरणमा आन्दोलन भइरहेका छन्, मागहरू गरिरहेका छन् र यसै मागलाई सम्बोधन गर्नका लागि अथवा नेपाल सरकारले पनि यसलाई सम्बोधन गरिनुपर्छ, नजिकबाट छाम्नुपर्छ, गोर्खाजहरूको समस्या प्रब्लमलाई नजिकबाट निहाल्नुपर्छ भन्ने खालका मागहरू राख्दै यति बेला एकजना व्यक्ति नेपाल आउनु भएको छ र व्यक्तिको कुरा गर्दाखेरि हामी कुरा गर्छौँ गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समितिका अभियन्ता पूर्व गोर्खा सैनिक ज्ञानराज राई। आउनुहोस्, के छ त समस्या, के हो, कसरी निराकरण हुन्छ, के हुन् माग, यी विषयमा हामी कुराकानी गरौँ र उहाँलाई स्वागत गरौँ। स्वागत छ सर यहाँलाई। हजुर नमस्कार। आराम हुनुहुन्छ? अहिले आजकोदेखि अलिक राम्रो भएको छु। हामी आज मे 1 मा पनि छौँ र आज भनेको ऐतिहासिक एउटा दिन पनि हो, किन पनि हो भनेर भन्दै गर्दा एउटा आफैमा पनि आज अन्तर्राष्ट्रिय श्रमिक दिवस हो र अर्को भनेको तपाईँहरू बीचमा गरिएको एउटा त्यस्तो सन्धि जुन सन्धि आजबाट इम्प्लिमेन्टेसनको चरणको कुराहरू अथवा मे 1 बाट चाहिँ सुरुवात भन्ने कुराहरूमा अगाडि बढिएको थियो र यसबारेमा आउनुभन्दा अगाडि विशेष गरेर 1947 नोभेम्बर 9 मा जुन त्रिपक्षीय सम्झौता भएको थियो भारत, बेलायत र नेपालको बीचमा, आजसम्म पनि त्यहाँ भएका कुराहरूलाई तपाईँहरूले जसरी उठाउनु पर्ने हो त्यहाँ उठेको छैन भन्ने खालका मागहरू गरिराख्दाखेरि विशेष गरेर गोर्खा आन्दोलनसँग जोडिएका मागहरू भने चाहिँ के हुन्? हजुर धन्यवाद। पहिलो कुरा ऐतिहासिक दिन यहाँले पनि जान्नुभयो अथवा अनाउन्स गर्नुभयो। आजको दिन 1947 मा जब ब्रिटिसले गोर्खालीहरूलाई ब्रिटिस आर्मीमा लानको लागि प्रस्ताव राख्यो र पद्म शमशेरले आजको दिन जवाफ दिनुभएको थियो। मैले यो तयार गरेको छु यहाँ।
यदि गोर्खालीहरूलाई लगिन्छ भारत या बेलायतमा र त्यहाँका नागरिक सैनिक सोचेर जे पाउनु पर्ने त्यो पाइन्छ र गोर्खालीलाई भाडाको सिपाहीको लोगो लाग्दैन भने म गोर्खालीहरू तिमीहरूलाई लान दिन्छु भनेर आज सुरुवात भएको दिन हो। तर त्यसको करिब 5-6 महिना पछाडि 7 नोभेम्बरमा नेपाललाई थाहा नदिकन भारत र ब्रिटेनले सन्धि द्विपक्षीय सन्धि गरे अनि ब्रिटेनले प्रस्ताव राख्यो तिमी भारतले जति दिन्छौ त्योभन्दा म केही बढी दिन्छु किनकि मैले समुद्र पार लैजानु छ भनेर सन्धि गरे। अनि त्यसको 2 दिन पछाडि 9 नोभेम्बरमा पद्म शमशेरले होइन जुन देशमा गोर्खालीहरूलाई लगिन्छ त्यही देशको नागरिक सैनिक शरत तलब भत्ता सुविधा आदि इत्यादि दिनुपर्छ भनेर आदेश राखे र त्यो सन्धिमा पनि समाविष्ट गरियो। तर आजको मितिसम्म भारतले गोर्खालीहरूलाई उसको नागरिक सैनिक ससम्मान व्यवहार गरेको छ। तर दुर्भाग्यवश ब्रिटेनले अहिलेसम्म नेपाल र नेपालीलाई ढाँटेर संसारलाई ढाँटेर त्यो द्विपक्षीय सन्धि लादिरहेको छ, त्रिपक्षीय सन्धिको मर्म र भावनालाई लत्याइरहेको छ। त्यसले गर्दा हाम्रो यो समानताको माग मात्र नभएर हामीलाई भारत र ब्रिटेनले गरेको सन्धि किन लागू भइरहेको छ हैन, हामी के भारत र ब्रिटेनका कोलोनी हौ हैन, उपनिवेश हौ भन्ने हाम्रो गहन प्रश्न हो। त्यसले गर्दा हामीहरूको मुख्य आन्दोलन भनेको त्यो सन्धि कुनै हालमा मान्नुहुन्न। अहिलेसम्म जति अन्याय गरेको छ त्यो बापत हामीले भारतले बडो राम्रो व्यवहार गरेको छ भनिहाले र ब्रिटेनले हामीलाई समानताको व्यवहार गर्नुपर्छ। तदनुरूप हाम्रा 13-14 कुरा अघि हजुरले पनि भन्नुभयो। पेन्सन नै 3 प्रकारका छन्, विधवाहरूलाई गोरेनी महिलाहरू जस्तै नै व्यवहार गरिनुपर्छ, रिडन्डेन्टहरूलाई के अरे उहिले त्यो 1970 को दशकमा 100मा 5 पनि दिएन उनीहरूलाई एकमुष्ट क्षतिपूर्ति रकम हैन, अनि सबैलाई स्टेट पेन्सन, हामीलाई नोकरी गरायो। जस्तो कि मैले 19 वर्ष नोकरी गरेँ, मैले 19 वर्षको स्टेट पेन्सन पाउनुपर्छ किनभने अहिले मुद्दा लड्दाखेरि अरूले पाए, केही गोर्खालीहरू जो 97 भन्दा पछाडि गए हैन, हामीलाई पैसा तलब कमी दियो त्यो बापत उठायो, उनीहरूले जोगाएर राखेको छ। त्यसले गर्दा मैले 19 वर्षको स्टेट पेन्सन पाउनुपर्छ अनि म 10 वर्ष 11 वर्ष डबल डेकर चलाएँ, त्यो दुईटा थपेर मैले करिब 30 वर्षको स्टेट पेन्सन, गोर्खा पेन्सन मात्रै होइन हैन। र हवाई काण्डको कुरा उठाइहाल्नु भयो, बडो अपमानित हिसाबले गोर्खालीहरूलाई 121 जनालाई घर फर्काइयो हैन, उनीहरूले क्षतिपूर्ति पाउनुपर्छ। त्यो के थियो विशेष गरेर? त्यसमा चाहिँ त्यो हवाई भन्ने काण्ड घट्यो। अमेरिकाको एउटा भागमा एउटा टापुमा एक्सर्साइज गर्न अभ्यास गर्नको लागि लगेको थियो। त्यहाँ एउटा कमान्डर गोराले चाहिँ गोर्खालीहरूलाई बडो अपमान गर्यो। तिमीहरू नेपालमा खाना खान नपाएको मान्छे, जङ्गलमा बस्ने मान्छे हैन, तिमीहरूले हामीले नोकरी दिएको छौँ भनेर बडो अपमान गरे। अनि अपमानित भएपछि गोर्खालीहरूले सहन सकेन अनि त्यो हातपात भयो। अनि हातपात भएपछि हातपात गरिएकै हो किनकि अत्यन्तै अपमान भयो। अनि त्यस पछि इन्भेस्टिगेसन गर्दा सबै गोर्खालीले बोलेनन्, चुपचाप बसे। अनि गर्न चाहिँ 6 जनाले गरेका रहेछन्। अनि गोर्खाली नबोलेपछि सबै 121 जनालाई घर फर्काइयो, केही पनि दिएन। यति विचल्नी भएको छ त्यस्तो मानिसहरू। एकजना महिला त जेलै पुगिन् आखिरमा, लोग्नेलाई घर पठाइदियो अनि उसलाई डिप्रेसन भयो, केही गर्न सकेन। अनि लोग्ने सासनीको झगडा भयो अनि लोग्ने डाडक सिखाने डिप्रेसनमा परेको मान्छे, अनि झगडा हुँदा श्रीमान मरिदियो अनि श्रीमतीलाई जेल पठायो। 18 वर्ष जेल बसिन् र जेलबाट निक्लिन अहिले गाउँलेले श्रीमानलाई मार्ने भनेर ती महिलालाई डाँडा दार्जिलिङ कटाएको छन् भनेर सुनेको छु। त्यसरी धेरै मान्छेहरू बिजोग भएको कुराहरू छ र त्यसलाई रिइन्भेस्टिगेसन गरेर जसले हातपात गरे भनाइ छ 6 जनाले, तिनीहरूले सजाय पाउनुपर्छ हैन, तर अन्यले चाहिँ न्याय पाउनुपर्छ भन्ने माग छ भने अन्य कुराहरूमा लडाइँमा कति हातपात भए मरे उनीहरूले क्षतिपूर्ति पाएका छैनन्। हाम्रा छोराछोरीहरू
अहिले साउदी अरब मलेसियामा डर्टी डिफिकल्ट डेन्जरस काम गर्दैछन् हैन, जहाँ कि भारत र इन्डियाका मानिसहरू गएर त्यहाँका प्रधानमन्त्री, मुख्यमन्त्री, गृहमन्त्री सयौं मान्छेहरू माननीय भयो भने हाम्रा छोराछोरीहरू बल्ल अहिले मुद्दा लडेर हामीले लान सुरु गरेका छौँ र डर्टी डिफिकल्ट डेन्जरस काम नै गर्नुपर्छ बेलायतमा। यस्ता 14वटा कुरामा थप नेपाल सरकारलाई नागरिकताको विषय पनि छ। हामीलाई बेचे झैँ हामीलाई हाम्रो नागरिकताबाट वञ्चित गराउने बहुतै खतरानाक स्थिति छ, त्यसको लागि पनि नेपाल सरकारलाई हामी सचेत बनाइरहेका छौँ। पक्कै पनि 1993 सम्म ब्रिटिस सेनामा भर्ती भएका सबै भूतपूर्व गोर्खाहरूले चाहिँ विभिन्न पाउनुपर्ने अवसरका कुराहरूमा कतिपय न्यायिक रूपमा नभएको भन्ने कुराहरू गर्दै गर्दाखेरि पछिल्लो समय हेर्दाखेरि 25-30 वर्षदेखि चाहिँ बेलायती र मानव अधिकार कानुनमा आधारित न्याय र समानताको माग गर्दै अभियान तपाईहरूले जुन चलाइराख्नु भएको छ, अब गोर्खा भर्ती बन्द हुनुपर्ने कि नेपालीलाई अझ विदेशी सेनामा जान दिनुपर्छ भन्ने खालका कुराहरू पनि विभिन्न ग्रुपिजममा कुरा हुँदाखेरि यी विषयमा पनि आवाजहरू तपाईहरू बिचमै उठिरहेका कुराहरू छन्। कुरा के हो? बडो महत्त्वपूर्ण कुरा हो प्रस्तुत गर्नु उठाउनु भयो। यसमा हामीले गोर्खा भर्ती बन्दै गर्नुपर्छ भनेर आवाज उठाएका छैनौँ, तर यसरी नै हामीलाई हेपाहा प्रवृत्तिले हामीलाई शोषण भेदभाव गरिरहन्छ, हाम्रो राष्ट्रको इज्जत प्रतिष्ठामा आँच आउने काम गरिरहन्छ भने जबसम्म हामीलाई त्यो प्रवृत्तिबाट माथि उछालिन्न तबसम्म गोर्खा भर्तीलाई स्थगन गर्नुपर्छ भन्ने हाम्रो माग छ, स्ट्रङ माग छ। तर गोर्खा भर्ती चाहिँ यो मेरो पर्सनल नितान्त मेरो कुरा हो, मतलब अनुभव हो, बुझाइ हो। त्यहाँका गोराहरू के भन्छन् भने यदि तिमीहरू नभएको भए हामी त जर्मनीको अन्डरमा हुन्थ्यौँ अथवा हाम्रो देशै रहन्न थियो। यो देश तिमीहरूको पनि हो, गोर्खालीको पनि हो। तिमीहरू नभएको भए हाम्रो जीवनस्तर यस्तो हुँदैन थियो र यो देशलाई बचाइराख्न तिमीहरूको कर्तव्य हो। तिमीहरूको यो देशको लागि रगत आँसु पसिना बगेको छ, त्यसले गर्दा जोगाइरहनुपर्छ भनेर त्यहाँको तमाम नागरिकहरूले हाम्रा आह्वान अनुरोध गर्नुहुन्छ। त्यसले गर्दा अब भोलि गोर्खा भर्ती बन्द गर्ने नगर्ने यो दुईटा राष्ट्रले निर्णय गर्ने कुरा हो हैन। तर मैले अघि नै भने व्यक्तिगत रूपमा मेरो अनुभवमा ब्रिटिस जनताको आवाज त्यो प्रकारको पाएको छु। अर्को कुरा 93 यता चाहिँ सन्धिको मर्म र भावनाको करिब करिब व्यवहार गर्नु सुरु गरेको छ, तापनि त्यहाँ पनि अझ हामीलाई अन्याय भएको छ। के भएको छ भने 20,000 मानिसहरू यहाँ तालिम गर्छन् ब्रिटिस आर्मीमा भर्ती हुन, अनि क्रिम अफ द क्रिम सबैभन्दा उत्कृष्ट गोर्खालीका छोराहरू अथवा गोर्खालीहरू लिएर गइन्छ हैन। अब ब्रिटिस आर्मीमा चाहिँ खेर गएका मान्छेहरू मात्रै आउँछन्, ड्रगिस्टहरू, काम नलागेका, स्ट्रिटमा काम नलागेका मान्छेहरू 34 वर्षसम्मका भर्ती गर्छ। हाम्रो चाहिँ 18 वर्ष भर्ती गरेर लैजान्छ हैन। त्यसले गर्दा क्रिम अफ द क्रिम मानिसहरू लाने, तर प्रमोसनमा चाहिँ हामीलाई म्याक्सिमम भनेको अहिले बल्ल बल्ल 4 जना लेफ्टेनेन्ट कर्नल भएको छ, जहाँ कि भारतमा 3 स्टार जेनरल भइसके हैन। त्यो हामीले अझ लिनु छ। र अर्को कुरामा भर्ती यदि गरिन्छ भने, कन्टिन्यू गरिन्छ भने 21 वर्ष पुगेर मात्रै लानुपर्छ, किनभने 21 वर्षसम्ममा त हाम्रो छोराछोरीहरू चिनिन्छ नि, कतिका राम्रो पढ्छन् पढ्दैनन् अथवा ब्याचलर लेभलसम्म पुगेका हुन्छन्। भर्ती लागे राम्रै भयो उता पनि राम्रो हुन्छ, नलागे यहाँ उनीहरूको शिक्षा कन्टिन्युटी उनीहरूले कन्टिन्यू पढ्न सक्छन्। त्यसले गर्दा हाम्रो समाजलाई शैक्षिक रूपले असर पर्दैन भन्ने हाम्रो माग छ। हजुर, र यसरी अब गोर्खा आन्दोलनलाई नेपाल सरकारले जसरी आफैले पनि प्राथमिकतामा नराख्नुको कारण हैन, अब बेला बेलामा सरकारका विषयमा कुरा त उठ्छ, नउठेको पनि होइन, तर प्राथमिकतामा प्रायोरिटीमा नपार्नुको कारण चाहिँ के देख्नुहुन्छ? यो बडो विडम्बना दुःखको कुरा हो। कहिले कहीँ त कुन दिनमा हाम्रो दाजुभाइहरू सँगै जन्मिएछ, राणाले त हामीलाई राजनीतिक रूपले यिनीहरू यहाँ बस्यो भने यहाँ राजनीतिक विद्रोह हुन्छ भनेर उनीहरूको राज्य सत्ता थाम्नको लागि हामीलाई पठाए हैन। ब्रिटेनले लग्यो, यदि नेपाल र नेपाली गरिब भइरह्यो भने उसलाई आपत्ति परेको बेला लडाइँमा उसको लागि बन्दुक बोकिदिने, लडिदिने मान्छे फेरि पाउँदैन भनेर नेपाल पछि नै परोस् भन्ने उनीहरूको रणनीति स्पष्ट छ हैन। त्यसले गर्दा त्यस्तो हुँदाहुँदै पनि अब त्यो 1947 देखि यता पद्म शमशेर जस्तो एउटा राणा प्रधानमन्त्रीले देशको इज्जत प्रतिष्ठामा आँच नआओस् भनेर आदन राख्दा राख्दै अहिलेसम्मका सरकारहरूले गरेको थिएन। तर हामीले जब
मैले 2013 मा 14 रात 15 दिन भोक हडताल बसेँ। त्यति बेला पनि फसायो मलाई, होइन हामी गर्छौँ के भनेर। तर त्यो चाहिँ ब्रिटेन पक्षले। अनि 17 मा 2 दिन मात्र बाँकी थियो म भोक हडताल बस्न। लो, दुईटा सरकार बसेर अब हामी छलफल गर्छौँ भनेर वचन दिए। त्यहाँ नै हो अघि हजुरले भनेको 13-14 कुरा सिफारिस गरिए र त्यहाँका गोराहरू अधिकारीहरूले भने यो त लो अत्यन्तै ठुलो कुरा रहेछ, यसलाई राजनीतिक निर्णय गर्नुपर्छ दुईटै देशले भनेर भने। अनि हामीले नेपालमा पनि एउटा राष्ट्रिय महत्त्वको विषय बनायौँ, सफल भयौँ, होइन। र ब्रिटेनमा पनि दबाब दियौँ, तर पनि ब्रिटेनले नेपाल सरकारलाई फसाइरह्यो, लुकाइरह्यो। र नेपाल सरकारले एउटा स्वाधीन राष्ट्र, एउटा भनौँ न एउटा राष्ट्रको हैसियतमा ब्रिटिससँग छाती खोलेर कुरा गर्नु चाहेन या सकेन। त्यसपछि मैले फेरि म लगायत अरू 2 जना पुष्पा राणा घले महिला र धन गुरुङले 12 रात 13 दिन आमरण अनसन बसेपछि दुईटा सरकारले लो त्यो पहिला सिफारिस भएको अनुसार त्यो 13-14 कुरामा दुईटा सरकार बसेर गोर्खाहरूको उपस्थितिमा निर्णय गर्नेछौँ भनेर लिखित सहमति दिए। अनि हामीले भोक हडताल तोड्यौँ। तर अहिलेसम्म ब्रिटेनले विभिन्न बहानामा हामीलाई फेरि छकाउन खोजिरहेको अनुभव भएको र नेपाल सरकारले अहिले चाहिँ आएर पहल राम्रो गरेकै देख्दैछु। स्पेसली हाम्रो महामहिम ज्ञानचन्द्रजीले गोराले हामी पेन्सनका कुराहरू गर्न सक्दैनौँ, यावत कुरा गर्न सक्दैनौँ, वेलफेयरका कुरा मात्रै गर्छौँ भन्दाखेरि महामहिम होइन, यो नेपाल सरकारको चाहना नै मुख्य कुरा पेन्सन र क्षतिपूर्तिका कुराहरू हुन् भनेर आह्वान राखिराखेको छ। र जबरजस्त अस्ति 19 अप्रिलदेखि अब महिनामा 2वटा वार्ता हुने र सेप्टेम्बर भित्रमा निर्णयमा पुग्ने भनेर भनिएको छ। तर आजसम्म हामीले मिनेट्सहरू मागेका छौँ, अहिलेसम्म त्यो दिएको छैन र कुन दिन वार्ता हुने भन्ने कुरा तोकिएको छैन। त्यसले गर्दा अहिले सबै विद्वान बुद्धिजीवीहरूको सल्लाह अनुसार यतापट्टि नागरिक समाज छ, युवराज सङ्ग्रौलाजी जस्ता विद्वानहरू, सयौँ विद्वानहरूले साथ दिइराख्नु भएको छ र अहिले चाहिँ नेपाल सरकारलाई सचेत बनाउन महामहिमले आह्वान लिनुभएको छ। तर ब्रिटेन धूर्त फटाइ छ। र योभन्दा अगाडि जुन भोक हडतालका कुराहरू गर्नुभयो, सत्याग्रहका कुराहरू गर्नुभयो र त्यो आन्दोलनमा बस्दै गर्दाखेरि गोर्खाजको समस्याको विषयमा लामो समय सङ्घर्ष ब्रिटेनमा लन्डनमा रहेर तपाईँहरूले धेरै आवाज पनि उठाउनु भएको थियो र त्यहाँ उठाउँदै गर्दाखेरि त्यहाँकै पोलिटिसियन भनौँ या सेलिब्रिटिजहरू, होइन, धेरैले यो आन्दोलनलाई ऐक्यबद्धता दिँदै गर्दा त्यहाँ एक किसिमको प्रेसर पनि भएको थियो र त्यही प्रेसरको उपलब्धि भनेको कतिपय अवस्थामा पेन्सनका कुराहरूमा, होइन, त्यसै गरेर सम्मान पेन्सनको कुराहरूमा धेरै किसिमले ब्रिटेन सरकार एक किसिमले लचिलो पनि बनेको थियो। भनेपछि कतिपय अवस्था कूटनीतिक पहलबाट पनि गर्नुपर्ने रहेछ समाधान अथवा भन्ने कुरालाई नै स्थापित गर्न सकियो कि या त्यहाँ होइन, त्यहाँ पनि भोक हडतालकै कुराहरू या आन्दोलनै गर्नुपर्ने आजको दिनमा पनि आवश्यकता छ भन्ने खालको नजिर स्थापित भयो कि जस्तो लाग्छ? हजुर, कोही छैन त्यहाँको। अघि मैले निवेदन गरेँ ब्रिटिश जनता हाम्रो पक्षमा छन्। एक गोर्खालीको दुःखहरू सुन्दाखेरि रुन्छन्, हामी रुन्छौँ। स्ट्रिटमा मैले सिग्नेचर क्याम्पेन गराएको थिएँ, 1,11,000को प्रत्यक्ष सिग्नेचर लिएको थिएँ। त्यति बेला गोर्खालीको दुःख सुनाउँदा गोराहरू रुन्थे, म पनि रुन्थेँ। त्यस्तो अवस्थामा हामीलाई पुर्यायो। अहिले बेलायतमा 10,000 भन्दा बढी वृद्धहरू हामी कहिले नेपाल फर्कने, नेपालमै मर्न चाहन्छौँ भनेर पर्खिरहेका छन्, होइन। र पनि बेलायतमा त्यस्तो जनआवाज उठ्दै पनि बेलायती राजनीतिज्ञहरूले केही गर्न खोजेका छन्। तर त्यहाँको ब्युरोक्रेसी अथवा अ ग्याङ अफ एमओडी भन्छौँ हामीलाई जो विगतमा जुन कमान्ड गरेर हामीलाई शोषण भेदभाव गर्ने त्यो ग्याङ अत्यन्तै प्रभावशाली छ त्यहाँ। तिनीहरूको कारणले ब्रिटिस राजनीतिज्ञहरूले निर्णय दिनु नसकेको हो भन्ने खिमाई छ भने यतापट्टि हाम्रो देशले समयमा मैले यो पहल गर्न सुरु गरेको नेपाल सरकारले गोर्खाहरूको अधिकार खोजिदिएन भनेर नेपालको सर्वोच्च अदालत पनि मुद्दा लगाए। अफसोस सर्वोच्च अदालतले रिट खारिज गरिदियो। नेपालको सर्वोच्च अदालतले दिएको आदेश
अन्य राष्ट्र ब्रिटेनले मान्नुपर्ने बाध्यता हुँदैन भनेर खारिज गरिदियो। तर अहिले आएर फेरि सुप्रिम कोर्टले तुरन्त सन्धि पुनरावलोकन गर भनेर सरकारलाई आदेश पनि दिइसकेको छ हैन। र अहिले नेपाल सरकारले आदन लिएको छ, तर पनि संयम भन्दा पनि अत्यन्तै संयम, डराएको महसुस हुँदैछ। हिजो अस्ति मात्र केही मानिसहरूको म नाम लिन्न अहिले, ठुलो अन्याय छ, तर हामीले यो दुईटा देशको सम्बन्धलाई विचार गर्नुपर्छ, लेगेसीको कुरा गर्नुपर्छ भनेर भन्नुभयो जिम्मेवारी मान्छेले। मैले भने उसो भए हामी गोर्खालीहरूको रगत आँसु पसिना दिने, हजारौं मान्छे मर्ने, अनि मात्रै दुईटा देशको सम्बन्ध राम्रो हुने भन्ने प्रश्न राखे। उहाँ चुपचाप बस्नुभयो हैन। त्यसले गर्दा अब हामी यो सेप्टेम्बर महिनासम्म संयमताका साथ अगाडि बढ्छौँ। यदि होइन भने हामी फेरि आमरण अनसन, गोर्खा भर्तीलाई स्थगन र अन्तर्राष्ट्रिय अदालत जानको लागि हामी पूर्ण रूपले तयारी गरिसकेका छौँ। तर सरकारलाई यो राष्ट्रको यो हकीकतबाट जोगाउन बचाउनको लागि एउटा सौभाग्य दिएको छौँ अहिलेका राजनेताहरूलाई। उहाँहरूले हामीलाई वचन दिनुभएको छ, गर्छु भन्नुहुन्छ, तर यसपाला नारी छाम्नु पर्ने स्थिति छ। पक्कै पनि। र यहाँहरूले हेर्दै गर्दाखेरि धेरै संवादहरू गर्नुभएको छ ब्रिटेन सरकारसँग, र के देख्नुहुन्छ? हुन त धेरै कुराहरू भनिसक्नुभयो, जहाँ अनेस्टी नै हुँदैन त्यहाँ वार्ताका कुराहरूमा पनि धेरै समस्या हुन्छन् भन्ने कुराहरूको आशय त यहाँले व्यक्त गरिसक्नुभयो होइन। स्थानीय गभर्मेन्टको कुरा गर्दाखेरि कतिको गोर्खासँग कति सकारात्मक छ, या उनीहरूको कस्तो छ साइकोलोजी, या के भन्न चाहन्छन्, के पाउनुहुन्छ? अहिलेसम्म भएको कुराहरू चाहिँ मन्त्री राजनीतिक निर्णय गर्ने मान्छेहरूले बोलेका छैनन् भन्दा पनि भयो। तर बेन वालिस त्यहाँका डिफेन्स सेक्रेटरीले हाम्रो पूर्व प्रधानमन्त्री देउबाजीसँग स्कटल्यान्डमा भेट हुँदा 1947 भन्दा अगाडिको चाहिँ हामीले दिन सक्दैनौँ, किनभने विश्वयुद्धहरूमा त विभिन्न राष्ट्रका नागरिकहरू प्रयोग भएका थिए। यदि गोर्खालीलाई पनि दिनु पर्यो भने सबैलाई दिनुपर्छ। तर 48 सालदेखि यताका चाहिँ हामी सबै कुराहरू मिलाउनु पर्छ भनेर वचन दिएका थिए। अस्ति पनि देउपाजीले मलाई त्यही वचन दिनुभएको छ, नडराउनु वचन दिएको छ भन्नुभयो। तर जब वार्ताको क्रममा गएपछि, वार्ता सुरु भएपछि हामीले पाउनुपर्ने मुख्य पेन्सन र क्षतिपूर्तिका कुराहरू नै उनीहरूले एजेन्डामै राख्नु मानेका छैनन्। अनि राख्नु नमानेपछि यदि राख्दैनौँ भने र यसमा छलफल हुँदैन भने हामी फेरि पुनः सशक्त आन्दोलन गर्नको लागि तयार छौँ। किन यसलाई उनीहरूले जेन्युन रूपमा नहेरेका? समस्या भनेको हामीले देख्दाखेरि यिनीहरूले इतिहासमा यति ठुलो अपराध गर्यो नेपाल र नेपालीहरूमाथि, यो राष्ट्रको अभिगत यस्तो बनाइदियो होइन भने त्यो अपराध चाहिँ छर्लङ्गिन्छ, अन्याय गरेको ठहरिन्छ नि हाम्रो माग पुरा गर्यो भने होइन, अथवा हामीलाई सम्मान, हामी अब विगतमा भएका कुराहरू परिपूर्ति गरिदिन्छौँ भन्यो भने त संसारले चाल पाउने भयो अन्याय गरेकै रहेछ ब्रिटेनले। एउटा मानव अधिकारको जननीले यत्रो वर्षसम्म आफ्नै सैनिकलाई जसले देशलाई रक्षा गर्यो त्यस्तो मानिसहरूको मानव अधिकार हनन गरेर अहिलेसम्म शोषण भेदभाव गरेको रहेछ भन्ने कुरा छर्लङ्गिन्छ होइन भने कतिपय त्यहाँका मानिसहरू अत्यन्तै राष्ट्रवादी छन्। के भन्छन् भने एक परिवारलाई अहिले बेलायतमा करिब करिब 32,000 पाउन्ड खर्च गर्नुपर्छ प्रति वर्ष। हामी भन्छौँ तपाईँहरू यत्रो किन अनावश्यक खर्च गर्नुहुन्छ? हामी के अरे त्यही पेन्सन क्रेडिट भन्छ, गरिबले पाउने भत्ता लिनुको लागि यहाँ हामी रिफ्युजी भएर बस्नु परेको छ। हाम्रो पाउँदर देऊ न, दियो भने त्योभन्दा कमी हुन्छ। त्यो 32,000 त वर्षको तिर्नु पर्दैन होइन। र क्षतिपूर्तिले अलिकति त उनीहरूलाई अप्ठ्यारो पर्छ, 18 to 20 बिलियन स्टर्लिङ पाउन्ड तिर्नुपर्छ। त्यो हामीलाई देऊ, हामी नेपालै फर्किन्छौँ भन्दाखेरि उनीहरू भन्छन् त्यसो गर्यो भने त बेलायतको स्टर्लिङ पाउन्ड नेपाल जान्छ अरे। हाम्रो रगत आँसु पसिना सबै चाहिने उनीहरूलाई, अझ हामीले कमाएको स्टर्लिङ पाउन्ड पनि उनीहरू राख्न चाहन्छन्। त्यस्तो राष्ट्रवादी चिन्तन छ तिनीहरूको। त्यसले गर्दा मुख्य कुरो हाम्रो सरकारले अहिले जस्तै पहिला पनि पहल गरेको भए र अहिले पनि गराएको थियो र हामीले भोकरताल बसेर सरकारलाई एनर्जाइज गरेका हौँ, शक्ति दिएका हौँ। हाम्रो देशको इज्जत प्रतिष्ठा कायम गर्नुहोस्, होइन भने हामी मर्न तयार छौँ भनेर हामी लम्पसार परेका हौँ। त्यसले गर्दा अहिले सरकार एनर्जाइज त भएको छ, तर अझ
जति पनि विद्वानहरूले भन्नुभए अनुसार उहाँले चाहनुभयो भने सिधै प्रधानमन्त्रीलाई फोन गरेर, परराष्ट्र मन्त्रीलाई गरेर ढिलाइ भयो, बुढाबुढीको बिजोग भयो, छोराछोरी साउदी अरबमा छन् भनेर सिधै फोन गरेर छिटो समाधान गरौँ भनेर भन्न सक्नुहुन्थ्यो। तर गर्नु भएको छैन। उहाँहरू संयम अपनाएर गर्नुभएको छ। हामी मौका दिन्छौँ सेप्टेम्बरसम्म। र अब गोर्खा आन्दोलन बेला बेलामा अल्पत्र परेको या त्यो मुभमेन्ट स्ट्रङली गइरहेको मुभमेन्ट कता न कता दिशा निर्देश हुनुपर्नेमा झन् चाहिँ बाटो भिराइरहेको भन्ने खालका आरोपहरू पनि तपाईँहरूलाई लागिरहेको हुन्छ। र त्यति मात्रै होइन, त्यहाँ राजनीतिक प्रभाव र दबावले पनि यस्तो खालको समस्या सिर्जना भएको हुन्छ भनेर भनिन्छ नि। हो, जबसम्म सत्याग्रह मैले गरिनँ त्योभन्दा अगाडि गोर्खाहरू विभिन्न सङ्गठनमा थिए, राजनीतिक रूपले लिप्त थिए। कुनै संस्थाका, कुनै राजनीतिक पार्टीका भातृ संस्थाहरू बनिएका थिए होइन। कतिले लाखौँ करोडौँ रुपियाँ चन्दा असुलेर के अरे गोर्खालीहरूलाई ठगिराखेका थिए। त्यो कारणले गर्दा मेरो भोक हडताल अथवा सत्याग्रह गर्नुको उद्देश्य मुख्य ब्रिटिसलाई घुँडा टेकाउनु, नेपाल सरकारलाई एनर्जाइज गर्न, शक्ति दिलाउन र गोर्खालीहरूलाई यस्तो नगर, हामी सबै एक हुनुपर्छ भनेर मैले भोक हडताल गरेको हुँ। तत्पश्चात अब अहिले सबै गोर्खाको सङ्गठनहरू राजनीति गर्छन्, तर हाम्रो सत्याग्रहमा राजनीतिको र पनि हुँदैन। मात्र यो राष्ट्रिय सरकारको विषय हो, यसमा मात्रै छलफल हुन्छ र सबैको एउटै माग छ। कहिलेकाहीँ गर्ने तरिकामा इन्डिभिजुअली उनीहरूले बढी गरेर फाइदा लिनु खोज्छन्, तर उहाँहरू सक्सेस हुनु भएन। र अहिले हामी जति पनि ब्रिगेड अफ गोर्खासका सङ्गठनहरू छौँ, अहिले हामी एउटै आवाज, एउटै मादल, एउटै तालमा नै अगाडि बढिरहेका छौँ। सङ्ख्याको आधारमा कति छौँ हामी अहिले त्यहाँ? ब्रिटिसले जिउँदै मार्यो हाम्रो मान्छेलाई। पिरमा आन्दोलन सुरु भएको बखत हामीहरू करिब 35-36 हजार थियौँ भने अहिले हार्डली 20 हजार बाँकी छौँ। र त्यसमा एकल आमाहरू करिब 5-6 हजार छन् भन्ने अनुमान छ। के अरे 2013 सम्म भएदेखि, किनभने यो 2013 देखि चाहिँ मर्नेको सङ्ख्या धेरै भयो। एकातिर कोभिड पनि भइदियो। अर्को कुरा, मुख्य लडाइँ लड्ने, दुःख गर्ने, मलायको लडाइँमा दुःख गर्नेहरू कति त दोस्रो विश्वयुद्ध लडेर पनि मलायमा गए, उनीहरू त पहिल्यै मरिसके। अनि पछाडि मलायको युद्धमा दुःख पाउने 6 महिना घाम नदेख्ने मानिसहरू अहिले 80 को दशकमा छन्, 85 को दशकमा छन्। दिनै पछि हामीले 2-3 वटा गुमाउनु परेको छ भने अहिले धेरै हाम्रा भूपुहरू र उहाँहरूका परिवारहरू डाँडाका घाम भइरहेका छन्। अब 80-85 वर्ष पुगेपछि अभियसली अब सन्तानहरू नेपालमा हुने या बाहिर हुने या आफूभन्दा टाढा हुने र वृद्धहरू चाहिँ त्यहाँ बसिराख्नु परेको आवश्यकतामा कतिपय अवस्थामा नेपाली कल्चर अनुसार बुढाबुढीहरूलाई छोराछोरीले हेर्नुपर्ने भन्ने खालको एउटा किसिमको त संस्कारमा हुर्किएका हामी होइन। यो संस्कार पनि नपाइरहेका यी यस्ता खालका समस्याहरू छन्। कसरी यसलाई चाहिँ एकीकृत गरिराख्नु भएको छ? कस्तासम्म खालका समस्याहरू सिर्जना भइरहेका छन्? यही नै हो, भयावहको स्थिति छ। छोराछोरी साउदी अरबबाट रुन्छन्, कुवेतबाट रुन्छन् छोरीहरू, बाउआमा बेलायतमा सपिङ गर्न सक्दैनन्, उनीहरूको कोठा सफा गर्दैनन्। कहिलेकाहीँ भिजिट गयो भने डङ्ग कोठा गनाउँछ है। सपिङ बल्ल बल्ल सस्तो सामान किनेर ल्याएर के अरे पकाउँछन्, त्यो पनि राम्ररी पकाउन सक्दैनन् होइन। सस्तो किन्नुको अर्थ चाहिँ धेरै गरिब भयौँ हामी, बुढाबुढीहरू गरिबीमा अनुभव गरे अनि पैसाको महत्त्व एकदमै राख्छन्। अनि गोराले शुक्रबारसम्म किन्छ, शनिबार होलसेल लाग्छ, त्यति बेला बुढाबुढीले सडिएका सामानहरू सस्तोमा ल्याएर खान्छन् होइन। बिरामी हुन्छन्, अङ्ग्रेजी राम्रो बोल्न सक्दैनन्, डक्टरकोमा पुग्नु सक्दैनन्, बल्ल बल्ल पुर्यायो, आफ्नो दुःख कहाँ दुखेको छ त्यो बताउन सक्दैनन्। अनि डक्टरले अनुमान गरेर प्रिस्क्राइब दबाई लेखिदिन्छ, कहाँबाट ल्याउन सक्दैनन्। ल्यायो समयमा बुढाबुढी भएपछि सम्झिन सक्दैनन्, दबाई पानी ठिक समयमा खान पाउँदैनन् र अकालमा कतिजना मरिरहेको छ। त्यसले गर्दा सबैभन्दा भयावहको स्थिति त्यो छ र नै हामीले यो आमरण अनसन यसरी दुनियाँको बिजोग देख्नु भन्दा बरु मर्न तयार भएर आत्माले त्यही भन्यो भनेको सबैलाई नेपाल फर्काउने वातावरण सिर्जना गर्नुपर्छ भन्ने नै हो। हजुर, जब हामीले समानताको प्रत्याभूति पायौँ होइन, सबै त तिर्नु सक्दैन बेलायतले
तर पनि हाम्रा छोराछोरी साउदी अरबबाट यहाँ मलेसियाबाट फर्काउँछन् र बेलायतमा हामी जहाँ बस्न पाउने अधिकार छ। अघि नै मैले निवेदन गर्ने कोसिस गरेँ, भारत र पाकिस्तानका मान्छेहरू त्यहाँ प्रधानमन्त्री संयौं माननीय, म अदालतमा जाँदा न्यायाधीश त्यहाँका मुलुकका देख्छु। त्यहाँको पार्लियामेन्टमा गएर निवेदन गर्दा भारत र पाकिस्तानका माननीयहरूलाई नमस्ते गर्नुपर्छ, लर्ड्सहरूलाई है। कति चित्त दुख्छ। जुन देशको नागरिकले बचायो त्यो देशलाई, त्यो देशको नागरिकहरू चाहिँ डर्टी एन्ड डिफिकल्ट डेन्जरस जब गर्न पर्ने, अरू चाहिँ आएर त्यो उपभोग गर्ने, यति ठुलो अन्याय गरेको छ। हामीलाई हाम्रो नेपालीहरूमा मुख्य कुरो आदिवासीहरू भनिन्छ नि, हुन त हामी सबै नेपाली, हामीहरूको राजनीतिक, सामाजिक, आर्थिक, धार्मिक हरेक कुरा छताछुल्ल बनायो। अहिले त झन् ती वृद्धहरू त्यहाँ गएका छन्, हामी सबैलाई सेवा गर्न सक्दैनौँ। अनि त्यहाँका क्रिस्चियन कम्युनिटीले मद्दत गर्छन्। बुढेसकालमा आफ्नो धर्म संस्कार छोडेर जबरजस्ती नै भनौँ न क्रिस्चियन भएका छन्, क्रिस्चियन हुनु परेको छ। यति दुःख लाग्दो कुरा होइन। हुन त एउटा कुरामा हामीलाई एउटा फाइदा चाहिँ के छ भने हाम्रो संस्कारले जाँड रक्सीमा कमी, यो चाहिँ कमी आएको राम्रो छ। हजुर हो। र यी धेरै कमी कमजोरी र त्यसै गरेर अवसरका कुराहरू गर्दै गर्दाखेरि नेपालसँग गोर्खाजको जुन किसिमको हामीले धेरै कुराहरूमा सम्बन्धका कुराहरूमा अथवा भन्दा मायाका कुराहरूमा प्रश्नका कुराहरूमा धेरै उठाउने गर्दछौँ। मैले विशेष गरेर गोर्खालीहरूले चाहिँ लगानी विदेशमा गरेको अब नेपालसँगको माया कसरी रिलेटेड हुन्छ भन्ने खालका कुराहरू पनि उठिरहेका हुन्छन् बेला बेलामा। कसरी हेरिरहेको छ नेपालसँगको सम्बन्धलाई, कसरी अनुनासिक सम्बन्धमा अझ बढी बढाइरहेको छ, कसरी लिइरहनु भएको छ यस विषयमा? हजुर, मेरो अगाडिको भनाइले नै यहाँ बुझ्नुभयो। हाम्रो जहाँ जन्मियौँ हामी त्यहाँ मर्न चाहन्छौँ होइन भने हामीले कमाएको सम्पत्ति जुन स्टर्लिङ पाउन्ड छ हाम्रो राष्ट्रिय ढेकुटीमा आउनुपर्छ। र हामीले जति पनि विगतमा आन्दोलन मात्रै गरेनौँ, समाजलाई केही गरौँ भनेर धेरै सामाजिक अभियानहरू गऱ्यौँ। भूकम्पको बेलामा, कोरोनाको बेलामा होइन, र अन्य विभिन्न त्यहाँ हाम्रा गोर्खालीहरू र नेपालीहरूको जातीय संस्थाहरू छ। हामी हरेक संस्थाले आफ्ना गाउँमा विभिन्न प्रकारका सामाजिक अभियानहरू, विकास निर्माणका कुराहरूमा लगानी गरिरहेका छौँ भने अब हामीहरूले यो जुन पाउनुपर्ने हाम्रो रगत आश्री पसिनाको मूल्य स्टर्लिङ पाउन्ड देशमा भित्राउन चाहन्छौँ र त्यो चाहिँ सरकारले सही सदुपयोग गरोस् र हामीलाई त्यसको ब्याज दियोस् र हामी पेन्सनले बाँच्छौँ। हाम्रो पेन्सन एकातिर छ भने विगतमा गुमाएका कुराहरूलाई सदुपयोग गर्न माग्छौँ। अहिले राष्ट्रमा वैदेशिक मुद्राको कस्तो खाँचो छ होइन, यो अवस्थामा हामीले त्यो 18 to 20 बिलियन पाउन्ड पायौँ भने राष्ट्रले कस्तो राहत पाउने थियो होइन भने हाम्रा छोराछोरीहरू अहिले गएका छन् विदेश के अरे बेलायतमा। करिब 10,000 हाम्रो सत्याग्रहको कारणले लग्यौँ, किनभने हामीले पढाउनु सकेनौँ पहिला। अनि गाउँमा अब बसेका थिए, गरिब थिए, खेती किसान गरौँ भने जमिनै छैन उनीहरूको। अनि अहिले बेलायत गएर मजाले कमाउँदैछन् है, र उनीहरूले म्याक्सिमम नेपालमा नै रेमिटेन्स पठाइरहेका छन् होइन। र स्पेसली देशकै मायाको कारणले गर्दा हामीले नागरिकताको निरन्तरता हुनुपर्दछ। होइन भने हामी त्यहाँ के अरे गयौँ भनेर त्यहाँको नागरिकता लिएनौँ भने हामीलाई कुकुर स्वरको व्यवहार गर्छन्, किनभने हामीसँग भोटिङ राइट नै हुँदैन। मलाई पहिला त्यहाँका मान्यहरू, काउन्सिलरहरूले घर घरमा भेट्न आउँथे, पछि चालबाहे ज्ञानराजले भोट लाउनु पाउँदैन, त्यहाँदेखि मेरो कुरा नै सुनवाई हुँदैन। त्यसले गर्दा बाध्य भएर त्यहाँको नागरिकता लिनु पर्यो। त्यहाँको लिँदा यतापट्टिको सकियो, खुस्कियो। त्यसले गर्दा भोलि अब त्यहाँ हामी अहिले गोर्खालीका सन्तान सबै गरेर करिब 1.5 लाख नेपालीहरू छौँ, हुनेछौँ। अझ आउँदो वर्षमा 10 वर्षमा 2 लाख भन्दा बढी हुन्छ। 2 लाख मानिसले यहाँ भएको श्री सम्पत्ति बेचेर बेलायत लानु पर्यो भने राज्यको हालत के होला? त्यसले गर्दा हामी त्यो हुन चाहँदैनौँ। हामीले कमाएको सम्पत्ति नेपालमै ल्याउन चाहन्छौँ, नेपालमै इन्भेस्ट गर्न चाहन्छौँ भन्ने हाम्रो सबै नेपालीको चाहना मैले बुझेको छु। हजुर, र यसरी आन्दोलनकै चरणमा विभिन्न किसिमका आरोपहरू लाग्दै गर्दाखेरि कतिपय अवस्थामा भ्रष्टाचारको आरोपसम्म पनि लाग्छ होइन। फन्डिङ चाहिँ कसरी गरिरहेको छ? हजुर, बडो महत्त्वपूर्ण प्रश्न गर्नुभयो। मैले अघि नै भने धेरै भ्रष्टाचार गरिए गोर्खा सङ्गठनहरूबाट होइन। त्यो भएको हुनाले गर्दा यो चाहिँ नितान्त एक प्रकारको आध्यात्मिक लडाइँ
सत्याग्रह, सत्यको आग्रह भएको हुनाले गर्दा मेरो नेपालमा अब राईको छोरा 6 फुट बाई 4 फुट काहीँ छ होला। म बस चलाउँछु, यहाँ भएको सम्पत्ति सबै मेरो बेचेँ होइन, मेरो श्रीमतीले बस धुन्छन्, त्यही पैसाले म आन्दोलन गर्छु भने मेरा साथीहरू रातभरि ड्युटी बसेर, जो सक्रिय सदस्यहरू हुनुहुन्छ, रातभरि ड्युटी बसेर दिनभरि आन्दोलनमा, दिनभरि ड्युटी बसेर आवश्यक परे रातमा ड्युटी गर्नुहुन्छ, सत्याग्रह। त्यही प्रकारले अहिले धेरै मानिसहरू सचेत भएर अहिले भने ट्रान्सपेरेन्सी भएको देखिएको छ। हामी सत्याग्रहलाई भगवानको कृपाले अहिलेसम्म दाग लागेको छैन होइन, र जति पनि त्यहाँ भ्रष्टाचार हुन आँट्यो काहीँ समाजमा भने हामी त्यसको विरुद्ध पनि लड्छौँ। त्यसले गर्दा अहिले धेरै राम्रो स्थिति आएको छ। र अर्को कुरा चाहिँ हाम्रो एउटा विडम्बनाको कुरा, दुःखलाग्दो कुरा, हामीले यो आन्दोलन गरिरहनु पर्ने भएको हुनाले गर्दा हाम्रो जुन आर्थिक, मानसिक, भौतिक, शारीरिक भनौँ न खर्च चाहिँ कहाँ गर्नु पर्यो? आन्दोलनको लागि। यो आन्दोलन गर्नु नपरेको भए त्यो हामीले हाम्रो समाजलाई दिनु पाउँथ्यौँ, हाम्रो चाहना त्यो थियो। हामीले ब्रिटेनलाई भनिरहेका छौँ अब तिमीले यसो गर्छौ भने यो आन्दोलनको क्षतिपूर्ति पनि तिर्नुपर्छ। हामीले समाजलाई दिनु खोजेको कुरा दिएनौँ नि। जस्तो कि अहिले आन्दोलनमा करिब करिब गोर्खालीहरूको करिब 4-5-6 अर्ब भन्दा बढी खर्च भइसक्यो। उठे, कतिले उठाएर खाए, खर्च भयो होइन। त्यो पैसा हामीले कसलाई दिन सक्थ्यौँ? हाम्रो समाजलाई दिन सक्थ्यौँ र हामीले सामाजिक रूपले केही योगदान दिन पाउँथ्यौँ राष्ट्र र समाजलाई। त्यसमा हाम्रो अर्को दुखेसो छ। र यसरी अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइसक्यौँ र सन्धिको मर्म अनुसार जुन 1947कै सन्धि, त्रिपक्षीय सन्धिको कुराहरू गरिरहेका छौँ र यसको मर्म अनुसार नै विशेष गरेर पालना नभएको यो एकमात्र तपाईहरूको प्रमुख लडाइँ हो र अब यो लडाइँ कहिलेसम्म, कहाँसम्म र कस्तो हुन्छ अन्तिममा? हजुर, यसमा मैले अघि नै निवेदन गरेँ, नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिले तुरुन्त ब्रिटिस सरकारसँग पहल गरेर गोर्खालीहरूको समान हक अधिकार लिइदिनु र तुरुन्त सन्धि पुनरावलोकन गर्नु भनेर भनिसकेको छ। पूर्व प्रधानमन्त्री सम्माननीय केपी ओलीजीले प्रस्ताव राखिसक्नु भएको सन्धि पुनरावलोकन गरौँ भनेर अदालतले पनि अहिले आदेश फेरि पुनरावलोकन गर्नु भनेर आदेश दिइरहेको छ र हाम्रो माग नै यथाशक्य चाँडो के अरे गोर्खालीहरूको सबै अधिकारहरू खोजिदिएर अघि मैले भनेको वर्षको करिब करिब स्टेट पेन्सन सहित गरेर 300 मिलियन स्टर्लिङ पाउन्ड यो आउँदो 10 वर्षसम्म नेपालमा आउँछ प्रति वर्ष भने त्यो 18 to 20 बिलियन मध्येमा सक्दो धेरै हामीले लिनुपर्छ। त्यो नभएदेखि राष्ट्रलाई ठुलो घाटा हुन्छ भने मुख्य कुरा सन्धिको मर्म र भावना पुरा भएन भने हामी ब्रिटेनको कोलोनी जस्तो हुनेछौँ होइन। ब्रिटेनले मन परी अब कतिजना भर्ती गर्यो, कहाँ लग्यो, कहाँ मर्यो, कति केही नेपाल सरकारलाई खबर गर्दैन। हाम्रो पूर्व प्रधानमन्त्रीजीले 5 मिनट गर्नुभएको थियो पहिला बेलायतमा, हामीलाई खबरै गर्दैन। सिङ्गापुरमा मानिस लगिरहेको छ, त्यहाँ त्यत्तिकै भेदभाव गरेको छ, नेपाल सरकारलाई केही थाहा छैन, केही थाहा दिँदैन होइन। भर्ती गर्छ, पठाउँछ। अर्को ब्रुनाईमा सुल्तान एसियाकै सबैभन्दा धनी राष्ट्रलाई 1 बटालियन दिएको छ। करिब 4 वर्ष अगाडि के अरे ब्रिटेन र ब्रुनाईको बिचमा सम्झौता भएको थियो 5 वर्ष गोर्खालीहरू दिने भनेर, तर नेपालसँगलाई कुनै खबर दिएको छैन। के नेपालसँग सोध्नुपर्छ पर्दैन? त्यहाँदेखि बेलायतले ब्रुनाईदेखि वर्षको मिलियन पाउन्ड वसुलिरहेको छ होइन। अनि भरै हामीलाई दिने बेलामा हामीसँग त्यत्रो पैसा छैन पनि भनेर कति ठाउँमा भनिएको छ। हामी भन्छौँ ब्रुनाईको सुल्तानले दिएको पैसा कहाँ छ? ब्रुनाईको सुल्तानले गोर्खालीहरूलाई पेन्सन दिन चाहन्थे, ब्रिटेनले नदिए गर्दा रोकिएको हो है। किनकि ब्रुनाईको सुल्तानलाई बचाउने त हाम्रा गोर्खाली काकाहरू हुन् होइन। र त्यहाँ जति पनि सेक्युरिटी गार्ड गरिए उनीहरूलाई के अरे पेन्सन दिन चाहन्थे। अनि नदिएपछि गोर्खालीहरू ब्रिटिस आर्मीमा भर्ती भयो, 10मा 1 मात्रै पाएका छौँ। अनि छोराछोरी पढाउन सकेनौँ। अब 35-36 वर्षको उमेरमा पेन्सन आयो अनि हामी फेरि अर्को अन्तर्राष्ट्रमा दोस्रो करियर नोकरी खोज्नको लागि विदेश जानुपर्छ। अरब, अफ्रिका
जानुपर्छ। म त्यही कारणले गर्दा इराकमा पुगेँ 2004 मा। म त्यहाँ झन्डै बरु पल्टनमा ब्रिटिस आर्मीमा हुँदा मैले बम पड्काएको हुँ प्र्याक्टिस गर्दा, तर बम ममाथि उडेको थाहा थिएन। म 10 मिटरले जोगिएको 5वटा रकेट आउँदाखेरि त्यसरी हामीले फेरि हाम्रो जीवन निर्वाह गर्नको लागि अन्य नोकरी खोज्दा त्यस्तो जिन्दगीलाई फेरि खुकुरीको धारमाथि राख्नुपर्छ। सयौँ मरे इराककोमा, लडाइँमा होइन, रिटायर्ड मान्छेहरू त्यहाँ सेक्युरिटी गार्ड गर्नु जाँदाखेरि सयौँले त्यहाँ जीवन गुमाउनु पर्यो भने अर्को सबैभन्दा दुःख लाग्दो नोकरी गर्दा 15 वर्षको उमेरमा परिवारसँग भाग्यमानीले 3 वर्ष होइन भने 2 वर्ष मात्रै राख्नु दियो। त्यसले गर्दा परिवारमा सम्बन्ध विच्छेद। बाबाले छोराछोरी चिन्दैन, बाबाले त चिन्छ, छोराछोरीले बाबा चिन्दैन होइन। अनि फेरि दोस्रो करियरको लागि अर्को देशमा जाँदाखेरि सयौँको परिवारबाट विच्छेद भयो। यति दर्दनाक इतिहास छ यहाँभित्र, कथा छ है। यो सबै ब्रिटेन र पहिलाको नेपाल सरकारको कायरताको कारणले गर्दा हामी त पीडित भयौँ। देशलाई अत्यन्तै ठुलो घाटा भयो भने देशको स्वाभिमानितामा, राष्ट्रियतामा ठुलो खललता आएको छ। यो आज मलाई निवेदन गर्ने सुनाउने मौका दिनुभयो। धेरै धेरै धन्यवाद। र यो धेरै इन्फर्मेसन हामीले छोटो समयमा धेरै कुराहरू समावेश गर्न नसके पनि मुख्य कुराहरूलाई यहाँ इन्ट्रेस्ट गर्ने जुन मौका यहाँले दिनुभयो यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद। यो राष्ट्रिय महत्त्वको विषयलाई यहाँहरूले प्रायोरिटी दिएर आजको ऐतिहासिक दिनमै राखिदिनु भयो। यसमा म लगायत सम्पूर्ण गोर्खालीहरू आभार व्यक्त गर्दछौँ। थ्याङ्क यू। दर्शकवृन्द, द मर्निङ सोको समय पनि यही कन्भर्सेसनसँगै सकिएको छ। भोलि फेरि नयाँ विषयवस्तुमा हामी उपस्थित हुने नै छौँ। हामी अर्थात् को होस्ट शेषराज भट्टराई र म उपस्थित हुने बाचा गर्दै त्यतिखेरसम्मको लागि बिदा दिनुहोस्। आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। हेभ अ ग्रेट डे। नमस्ते।